आनन्दो साथीहरू नमस्कार के छ हजुरको हाल खबर म यता सन्चै छु र इपिएसको यहाँ स्किल टेस्टको बारेमा एउटा न्युज आइसकेको छ होइन म्यानुफ्याक्चर तर्फको कोरियन भाषाको होइन युबिटीको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको सूचना सम्बन्धीको बारेमा लिएर आइ आइसकेको छु गाइजहरू होइन नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बिचको सम्पन्न साझेदारी पत्र अन्तर्गत कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न या याचआरडी सर्भिस अफ कोरियाबाट मिति दुई हजार असी एघार सातदेखि दुई हजार असी बाह्रको चौबिस गते फेब्रुअरी उन्नाइस दुई हजार चौबिसदेखि अप्रेल छ दुई हजार चौबिससम्म म्यानुफ्याक्चरतर्फको है गाइज अनि पहिलो चरणको कोरियन भाषा परीक्षाको नतिजा याच अडे कोरियाबाट प्राप्त भएको व्यवहार सम्बन्धित सबै जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ यी फिक्स हो गाइजहरू हेर्न सक्नुहुन्छ त्यसपछि पहिलो चरणको परीक्षामा उत्तीर्ण हुनुभएका परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षा नेपाल प्रकाशित परीक्षण प्रकासित। प्रतिष्ठान प्रकासित जवा ज्वालखेलमा मिति दुई हजार एक्कासी वैशाख नौ गतिदेखि पन्ध्र गतेसम्म छ होइन त्यहाँ हेर्न सक्नुहुन्छ अब इङ्ग्लिस डेट चाहिँ अप्रिल एक्काइसदेखि अप्रेल सत्ताइससम्मको सञ्चालन हुनेछ उत्तीर्ण हुनु सफल हुनुभएका परीक्षाहरूको नाम अहिले स्किल टेस्ट एन्ड कम्पिटिसिभ परीक्षाको मिति समय र यसका साथै संलग्न गरिएको छ होइन परीक्षार्थीको लागि सूचना है परीक्षाहरूको आफ्नो तोकिएको परीक्षा मिति समय र स्थान परिवर्तन गर्न हुन सकिँदैन सूचीमा तोकिएको मिति र समयभन्दा अघि पछि परीक्षा स्थलमा प्रवेश गर्न दिइने छैन परीक्षार्थीले आफ्नो सङ्कलन पासपोर्ट र प्रवेशपत्रको अनिवार्य रूपमा लिइ आउनुपर्नेछ र अन्यथा परीक्षा स्थलमा समावेश हुँदैन परीक्षार्थीले स्किल टेसन कम्पिटिसन परीक्षामा सहभागी नभएमा म्यानुफ्याक्चर सेटको भाषा परीक्षाको उत्तीर्णको सूचना समावेश हुने छैन परीक्षार्थीले परीक्षाको समयमा प्रमाणितको प्रमाणको पत्रको सङ्कलन लिई उपस्थित हुनुपर्नेछ है कोरियन भाषामा उत्तीर्ण हुनु भने ग्यारेन्टीको छनौट प्रक्रिया समेत हुन रोस्टरमा सूचित हुने कुन मात्र हो सात प्रतिशत रोजगारीको ग्यारेन्टी भन्ने होइन है यहाँ भनिसकेको छ तर पनि होइन हामीलाई चाहिँ मलाई मेरो मनको कुरा के अरे एउटा चाहिँ होइन कि होइन यहाँ उत्यो राख्नु पऱ्यो किन थोरै पास गर र सबैले कोरिया लैजाऊ भन्ने हुनुपर्छ होइन र अर्को न्युजतर्फ जानु स्किल टेस्ट कस्तो खालको हुन्छ जानकारी पाम त होइन भन्ने कतिले भनिरहनु भएको छ होइन स्किल टेस्ट गाह्रो हुन्छ कि सजिलो हुन्छ कस्तो खाले हुन्छ अनि एउटा के हल्ला चलिरहेको दुई हजार उन्नाइसको जस्तो हुन्छ भनिएको छ होइन तर स्किल टेस्टको समय एकदमै थोरै छ होइन त्यस्तै तरिकाले हुन्छ तर स्किल डे चाहिँ नर्मलै हुन्छ धेरै चिन्ता लिनु पर्दैन दुई हजार उन्नाइसमा जस्तो गरियो भने त्यस्तो गऱ्यो भने पन्ध्र दिन लाग्छ र एकजना नै दसदेखि पन्ध्र मिनट लाग्छ भने सा। अहिलेसम्म सात दिन राखिएको छ तयारी राम्रो गर्नु होला तर पनि है यसमा चाहिँ हजुरलाई होइन छोटो समयको लागि गरिन्छ है आफ्नो छागिसोगेहरू हरेक परिचयहरू दिनुपऱ्यो आफ्नो है स्किल डेजको तयारी गर्दै गर्नु होला यसको अर्को म सेकेन्ड भिडियोमा म तपाईँहरूलाई सबै जानकारी दिन्छु है हस्त धन्यवाद